प्रस्तुत छ 2079 साल आषाढ महिनाको 25 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासम रविपुत्र मेमाग्रजम छाया मार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। जय श्री हरि, जय श्री राधे। दैनिक जय म ज्योतिषी पण्डित टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरु समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्नो इष्ट देव देवता कुल देव देवताका साथै शनिदेवको कृपा रहोस्, भगवान पशुपतिनाथको कृपाले आजको दिन सबैको मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुहोला अनि मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने पञ्चाङ्ग खण्ड श्रवणले आजको दिनमा केही हुन सक्ने अशुभतामा पनि न्यूनीकरण हुन्छ भनेर यसरी भनिएको छ। हजुरहरूले पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ कुन समय अशुभ छ त्यसको बारेमा पनि जानकारी लिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब लेखेको रातो बटनमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नुहोला। यसो गर्नुहुन्छ भने हजुरहरूले हामीले ल्याएको प्रत्येक भिडियो सबैभन्दा अगाडि प्राप्त गर्न सक्नुहुनेछ। मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2079 साल आषाढ महिनाको 25 गते शनिबारको राशिफल हो यो। तदनुसार ईसवीय सन् 2022 जुलाई महिनाको 9 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्ला अथवा दशमी तिथि आज बिहानको 11:38 त्यस पछाडि एकादशी। स्वाति नक्षत्र आज बिहानको 7:25 त्यस पछाडि विशाखा। साध्य योग आज मध्यरात्रिपछि भोलि बिहानको 1:18 त्यस पछाडि शुभ। ग्रहकरण आज बिहानको 11:38 त्यस पछाडि बढिन्छ। तुला राशिमा चन्द्रमा आज मध्यरात्रिको 12:41 त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य मिथुन राशिमा, बृहस्पति मीन राशिमा, आनन्द आदि योगमा सिद्धि योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, भावशूल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज मध्यरात्रिको 12:41 जन्मेका बालबालिकाहरूको राशि तुला, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:16 सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा आज रात्रिको 10:44 पछाडिदेखि रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:44 बिहानको 10:27 काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:54 अपराह्नको 3:36 काल बेला बिहानको 5:17 बिहानको 6:60 यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि अलिकति थोरै जल अथवा दाल खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। बिहानको 7 बजेदेखि बिहानको 8:44 अभिजित मुहुर्त, पूर्वाह्नको 11:42 मध्याह्नको 12:37 यो समयमा कुनै पनि कार्य गर्दा राम्रो हुनेछ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा, साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि चतुर्थ भावमा मकर राशिमा शनि, चन्द्रमादेखि छैठौँ भावमा मीन राशिमा बृहस्पति, चन्द्रमादेखि सातौँ भावमा मेष राशिमा राहु र मङ्गल, चन्द्रमादेखि आठौँ भावमा वृष राशिमा शुक्र, चन्द्रमादेखि नवौँ भावमा मिथुन राशिमा बुध र सूर्य। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 7औं भावमा रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार हजुरहरूलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज सानातिना घरायसी केही समस्याहरू उत्पन्न भइहाले तापनि यस्ता समस्याहरू बिस्तार बिस्तार हटेर जान्छ। आफूले आफैलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। जीवन साथीसित भएको वैचारिक मत भिन्नताको अन्त्य हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज दैनिकीमा खासै फरक पर्ने समय होइन। आफूले गर्ने दैनिक काम धन्दा आदिबाट लाभ लिन तपाईहरू सक्षम बन्नुहुनेछ। आज प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय रहेको हो। तपाईहरूले एक अर्कालाई बुझ्न सक्ने समय पनि हो भने आज तपाईहरूले घुमफिरका लागि केही योजना बनाउन सक्नुहुन्छ अथवा केही नयाँ कुरा तपाईहरूले सोच्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ अलिकति भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुने भएका कारणले गर्दा तपाईहरूले अलि बढी ज्यादा प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ सचेत रहेको राम्रो हुन्छ। हुन त त्यहाँ पनि तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको छ भने चाहिँ
आत्तिहाल्नुपर्ने समय पनि होइन। तपाईहरू श्रमिक वर्ग आदिका लागि भने शुभ समय नै रहेको छ। यति हो प्रवास क्षेत्रमा बसेर तपाईहरूले अलि बढी ज्यादा आफन्त आदिको इच्छा पूर्तिका लागि अगाडि बढ्दै हुनुहुन्छ, उनीहरूको समस्या हलका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ अलिकति कता कता तपाईहरूमा खराब ऊर्जा प्राप्त हुन सक्दछ। आज अलिकति तपाईहरूले सकारात्मक सोच राखेर अगाडि बढ्नु भए राम्रो हुनेछ। संयम र सचेत रहेर अगाडि बढ्ने महानुभावहरूले विशेष लाभ लिन सक्ने समय रहेको हो। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा रमाइलो रहन्छ भन्ने समय रहेको छ। आर्थिक रूपमा केही कमी कमजोरीहरू थिए भने यसलाई पनि सुधार गर्न सक्ने समय हजुरहरूका लागि रहेको छ। अरूको हेपाई खानुपर्ने समय चाहिँ होइन। आफूले अलिकति केही हदसम्म केही कुरा बोल्न सक्नुहुनेछ, आफूले अरूले बोलिरहेका कुरामा प्रत्युत्तर दिन सक्नुहुन्छ, आफू दबिएर रहनु पर्ने भन्ने खालको समय चाहिँ होइन। अनि आज आफूसँग भएका केही बहुमूल्य चिजवस्तुहरूको सुरक्षा भने जरुर गर्नुपर्ने देखिएको छ। हजुरहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य फलदायी समय रहेको छ। आज गुलाबी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ अनि हजुरहरूले दैनिक काम कार्य आदिको थालनी गर्दै गर्दा पश्चिम दिशातिरबाट गरेको राम्रो हुनेछ। हजुरहरूले बिल्कुल नयाँ कामको थालनी भन्दा पुरानै कामधन्दा आदिलाई अगाडि बढाउनु विशेष राम्रो देखिएको छ। भाइ बहिनी छर छिमेकी आदिसँगको सम्बन्ध पनि हजुरहरूको राम्रो रहने चाहिँ देखिएको हो। अनि पठन पाठन आदिमा अगाडि बढ्ने महानुभाव हुनुहुन्छ, तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुका लागि राम्रो समय रहेको छ। अलिअलि घरिघरि डर र त्रास त रहला, तर पनि आत्तिनु हुँदैन। आफू अलि हँसिलो खुसिलो बनेर अघि बढ्ने प्रयत्न गरे राम्रो हुनेछ। घरायसी कामकाज आदिमा व्यस्त रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। खेतीबाली आदिमा तपाईहरु लागिराख्नु भएको छ, कृषक वर्ग हुनुहुन्छ, कृषिजन्य वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ भने आफू बेलैमा खट्ने प्रयत्न गरे तपाईहरुका लागि पनि पूर्ण खराब समय चाहिँ होइन, तर अलि बेलुकाको समयमा चाहिँ चोटपटकबाट बच्नुपर्ने समय पनि रहेको छ। यसरी समग्रमा हेर्दा तपाईहरुका लागि दिन राम्रो देखिएको हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। टोरस वृष राशि। हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुनेछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह 6औं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल आज पनि चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा तपाईहरुमा चाहिँ केही न केही कमी कमजोरीहरू थिए, आफूले चाहिँ केही कुराको निर्णय लिन सक्नु भएको थिएन, कुनै पनि काम गर्दै जाँदाखेरि आफू दोधारमा पर्नु भएको थियो भने आज तपाईहरुले सही निर्णय लिन सक्ने समय पनि हो भने आफूमा चाहिँ शारीरिक केही समस्याहरू थिए, कमी कमजोरीहरू थिए भने यसमा पनि केही हदसम्म सुधार हुने समय हजुरहरूका लागि रहेको छ। उल्झन सुल्झाउने महत्त्वपूर्ण समय हजुरहरूका लागि देखिएको छ। आज दिन छिप्पिँदै जाँदा अझ समय तपाईहरुका लागि भाग्यशाली बन्ने समय चाहिँ रहेको छ। खानपिन घुमघाम र भेटघाटको समय पनि हजुरहरूका लागि नकार्न सकिँदैन। तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्नुहुन्छ। यसको मतलब अथवा साथीभाइ आदिसँग बसेर आफूले चाहिँ पुराना चाहिँ कुराहरू चाहिँ शेयर गर्ने अथवा तपाईहरुले चाहिँ केही न केही नयाँ योजना बनाउने यस्तो तपाईहरुले गर्न सक्नुहुनेछ। र तपाईहरुले चाहिँ आफूले खाना खानपानमा चाहिँ अलि सुधार गर्ने प्रयत्न गर्नु भए विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ।
सुख सुविधा र माया प्रेमका लागि आजको समय दिनुपर्ने दिन तपाईहरुका लागि देखिएको छ। घरायसी सुख सुविधा यसको मतलब आज तपाईहरुले घर परिवारका सदस्यहरूलाई पनि सम्झाउनु बुझाउनु पर्ने अवस्था सृजना हुनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुन्छ। तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने आत्तिनुपर्ने समय चाहिँ होइन। आज रिस रागमा चाहिँ कन्ट्रोल गर्नुहोला। सामान्य झैझगडा आदिबाट बच्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले तर्क वितर्क वाद विवाद आदिबाट अलि दूर रहने प्रयत्न गर्नुभयो भने विशेष हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले मन प्रफुल्ल बनाएर अलिकति खुसीका साथमा कुनै पनि काम गर्नुहुन्छ भने सफल बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले धार्मिक कार्यमा पनि अलि बढी ज्यादा रुचि राख्न सक्ने समय हो। आज प्रतिस्पर्धामा पनि आफू अगाडि बढ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। यसको मतलब आज तपाईहरुले कुनै पनि मुद्दा मामिला आदिमा सहभागी बनिराख्नु भएको थियो अघिको दिनमा भने ती समस्याहरू छन् भने त्यसलाई पनि समाधान गर्न सक्नुहुनेछ र सन्तोषजनक फल तपाईहरुलाई मिल्ने समय चाहिँ रहेको छ। तर आफूले अलिकति सकारात्मक सोच राखेर अगाडि बढेको हुनुपर्छ। आज न्यायिक निर्णयहरू तपाईको पक्षमा आउने सम्भावना निकै देखिएको हो। आज धन सम्पत्ति प्राप्तिको योग पनि हजुरहरूका लागि रहेको छ। एक प्रकारले हेर्ने हो भने अर्को प्रकारले हेर्ने हो भने तपाईहरुले चाहिँ कहीँ सुरक्षा गरेर राखिएका केही चीज वस्तुहरू चोरिन सक्ने हराउन सक्ने समय पनि हो। यसको मतलब आय र तपाईहरुको व्यय लगभग बराबर हुन सक्ने समय रहेको छ। त्यसैले व्यय कम गर्नका लागि हजुरहरूले अलि सचेत रहनुहोला। नीलो रङको प्रयोग गर्नुहोला अनि तपाईहरुले चाहिँ दैनिक काम कार्य आदिको थालनी गर्दा दक्षिण दिशातिरबाट गर्न सक्नुहुनेछ। यदि हजुरहरूले चाहिँ नयाँ काम कार्य आदिको थालनी गर्नु पर्यो भने विशेष तपाईहरुले चाहिँ पूर्व फर्किएर गर्न सक्नुहुनेछ अनि तपाईहरुले चाहिँ यसरी अगाडि बढ्नु भयो भने विशेष राम्रो हुनेछ। अब तपाईहरुले अलि बढी ज्यादा चाहिँ आफूले नयाँ काम कार्य आदिमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ यदि पश्चिम दिशातिर रोजेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा पश्चिम दिशातिर आफ्नो जन्मेको ठाउँबाट त्यो दिशातिर गएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ चाहिँ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गलाई पनि दिन राम्रो छ। श्रमिक वर्गलाई पनि दिन राम्रो छ। शुभ अङ्क आजको 6 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ नीलो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि मकर। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% नै रहनेछ। जेमिनाई मिथुन राशि। हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट 5औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार पञ्चम स्थाने कार्य सिद्धि भन्ने फल तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था छ। आज आफूले गरेका हरेक काम धन्दा आदिमा आफ्नो मन लाग्न सक्ने समय हो। हुन त तपाईहरुले हेलचक्राइ नगरिकन अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने समय आज पनि हजुरहरूका लागि देखिएको छ। तपाईहरुले चाहिँ आज केही नयाँ चाहिँ आफूले ज्ञान आर्जन गर्न सक्नुहुनेछ। तपाईहरुले अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। घर परिवार र सन्तति आदिको तपाईहरुलाई साथ र सहयोग पनि मिल्छ। कुनै पनि साह्रो गाह्रो अप्ठ्यारोमा परिरहँदाखेरि सहयोगी जनले तपाईहरुलाई साथ दिन्छन् भन्ने समय पनि रहेको छ। आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा विभिन्न आर्थिक समस्यालाई हल गर्नका लागि आफू खट्नुपर्ने समय पनि रहेको छ। खर्च जुटाउनका लागि तपाईहरुले अलि बढी ज्यादा दौडधुप पनि गर्नुपर्ने हुन्छ। आज रिस रागलाई कन्ट्रोल गर्दै तपाईहरुले गर्ने दैनिक काम धन्दा आदिमा खट्नु भयो भने विशेष राम्रो हुनेछ। आत्मबल र संयमता भने नगुमाउनु होला। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ वैदेशिक क्षेत्रमा बसेर कामकाजमा खटिरहने व्यक्ति हुनुहुन्छ भने तपाईहरुले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरु चाहिँ खुसी भनेर अगाडि बढ्नु होला। आज
तपाईहरुले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रियता जनाइराख्नु भएको छ अथवा सक्रिय भएर अगाडि बढिराख्नु भएको छ भने विशेष तपाईहरुलाई राम्रो हुने समय रहेको छ। आज प्रेमी प्रेमिकाले पनि आफूले मन परेको व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। अरूको पीडामा तपाईहरुको मन ज्यादा दुख्ने दिन पनि रहेको छ। गरिब गुरुबा दीन दुखी आदिलाई तपाईहरुले सहयोग गरेर अगाडि बढ्न सके, अझ उनीहरूको आशीर्वाद लिन सके तपाईहरुलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आकस्मिक धन अथवा मानव निर्मित भौतिक सम्पत्ति लाभ हुने समय पनि हजुरहरुका लागि देखिएको छ। आज तपाईहरुले कुनै पनि सभा समारोह अथवा कुनै पनि छलफल आदिमा सहभागी बन्नुपर्ने समय रहेको छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा कर्मचारी वर्ग हुनुहुन्छ भने आफ्ना दैनिक काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। अरूको करकापमा आफूले काम गर्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि घरायसी काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। तपाईहरुले पनि खुसी भनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हरियो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुलाई अझ राम्रो हुन्छ। अनि तपाईहरुले दैनिक काम धन्दा आदिको सुरुवात गर्दा पूर्व दिशातिरबाट गर्न सक्नुहुनेछ। तपाईहरुले चाहिँ नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पश्चिम दिशातिरबाट तपाईहरुले काम कार्य आदिको थालनी गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने आजको दिनमा राशि अनुसार चाहिँ तपाईहरुलाई विशेष राम्रो हुनेछ। आज तपाईहरुले कतै प्रतिस्पर्धामा उत्रनु पर्यो भने पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरुका लागि पनि राम्रो समय हो। अनि हजुरहरु खेती बाली आदिमा लाग्ने व्यक्ति हुनुहुन्छ, तपाईहरु आफू खटिराख्नु भएको छ भने विशेष लाभ लिन सक्ने समय रहन चाहिँ रहेको छ। अरूको साथ तपाईहरुले पनि प्राप्त गर्न सक्नुहुनेछ। आज श्रमिक वर्ग आदिले पनि श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने समय हो। चाहे प्रवास क्षेत्रमा रहे तापनि, चाहे स्वदेशमा रहे तापनि, व्यापारी वर्ग आदिका लागि पनि शुभ समय रहेको छ। समाजसेवीलाई पनि राम्रो समय हो। शुभ अंक 5 अंक, राशि स्वामी सदैव बुध ग्रह, शुभ रंग हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता बुध देवता, कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 65% रहनेछ। क्यान्सर कर्कट राशि। हजुरहरु जति पनि कर्कट राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नु होला। आज पनि हजुरहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचरको फल तपाईहरुलाई चतुर्थ स्थाने कुक्षी रोग भन्ने मिलिरहेको अवस्था छ। आज तपाईहरुले आफ्नो भन्दा पनि अरूको काम धन्दा आदिमा व्यस्त रहनु पर्ने समय हो। आफ्ना लागि भन्दा पनि अरूका लागि ज्यादा तपाईहरुले सोच्न सक्ने समय रहेको छ। तर आफूलाई पूर्ण घाटा हुने समय भने तपाईहरुका लागि चाहिँ देखिएको होइन। आज मान्यजनसँग केही असमझदारी बढिरहेको थियो अगाडिको समयमा भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हजुरहरुका लागि देखिएको छ। आफूले गर्ने दैनिक काम धन्दा आदिमा नै आफू व्यस्त रहने प्रयत्न गर्नुहोला। त्यतै तपाईहरुले ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई बिस्तार बिस्तार राम्रो हुन्छ। अन्य ग्रहको प्रभावले गर्दा तपाईहरुका लागि आजको दिन अलिकति केही हदसम्म भए पनि राम्रो रहने अथवा केही हदसम्म भए पनि सुधार हुन सक्ने समय चाहिँ हो। तर राम्रो भइहाल्छ भनेर आफूले फेरि हेलचक्र चाहिँ नगर्नु होला। आज सानातिना घरायसी काममा समय दिनुपर्ने समय तपाईहरुका लागि देखिएको छ। गृहिणी वर्ग आदिले चाहिँ अरूको भनाइ खानुपर्ने अवस्था पनि रहन सक्दछ। तर आफूले मुखतोड जवाफ अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहेको छ। आज पारिवारिक वातावरणलाई सुधार गर्ने प्रयत्न आफैले गर्नुपर्ने समय रहेको छ। आज बौद्धिक र सृजनात्मक क्षमतामा पूर्ण ह्रास आउने समय चाहिँ होइन। तर पनि घरिघरि तपाईहरुमा डर र त्रास रहन सक्दछ, भुलक्कड बानी तपाईहरुमा रहन सक्दछ। यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयत्न गर्नुहोला। आजको दिनमा अलि बढी ज्यादा तपाईहरुले योग व्यायामतिर पनि ध्यान केन्द्रित गर्नु भए राम्रो हुनेछ। आज पठन पाठन र ज्ञान गुण आदिका क्षेत्रमा सक्रियता बढ्न सक्ने समय भए तापनि कहीँ आफूले सोचे जस्तो चाहिँ हुँदैन कि भन्ने समय पनि हजुरहरुका लागि रहेको छ। आफूले गर्ने मेहनत
भने जरुर गरेर अगाडि बढ्नुहोला। आज साथीभाइ आफन्त आदिलाई आफूले केही धन रुपैयाँ पैसा आदिले चाहिँ सहयोग गर्नुपर्ने समय पनि रहेको छ। घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। घर जग्गा सवारी साधन आदिको खरिद बिक्री गर्दा अलिक ख्याल पुर्याउनु होला। आज अनावश्यक झन्झट बिहोर्नु पर्ने समय पनि हजुरहरूका लागि देखिएको छ। कृषि तथा पशुपालन आदिमा तपाईहरू हुनुहुन्छ अथवा तपाईहरू यस्तै क्षेत्रमा रहेर व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि चाहिँ राम्रो समय हो। तर नयाँ ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ, नयाँ क्षेत्रमा अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने लगानी धेरै ठुल्ठुलो गर्नका लागि अनि धेरै ठुल्ठुलो ऋणहरू अरूलाई दिनका लागि अथवा आफूले लिनका लागि चाहिँ अलिक केही शुभ समयको विचार गर्नुहोला अथवा केही दिन केही समय पर्खिएर अगाडि बढ्नुहोला अथवा जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज हलुका पहेँलो रङको प्रयोग गर्नु तपाईहरुका लागि विशेष राम्रो हुन्छ। यसरी अगाडि बढ्नु भयो भने चाहिँ विभिन्न हानि नोक्सानी आदिबाट बच्न सक्नुहुन्छ। अनि आज तपाईहरुले दैनिक कामधन्दा आदिको सुरुवात गर्दा उत्तर दिशातिरबाट गर्नुभयो भने तपाईहरुका लागि केही हदसम्म सकारात्मक हुन्छ। अन्य दिशातिरबाट गर्नुभयो भने चाहिँ आज जति लाभ हुन्थ्यो त्यो भन्दा अझ कम लाभमा तपाईहरु पर्नुहुन्छ। त्यसैले यो कुरालाई विचार पुर्याउनु होला। आज तपाईहरुले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले पनि सचेत र सतर्क भएर आफ्नो काम धन्दा आदिमा तपाईँ लागि पर्नु होला अनि मात्र राम्रो हुनेछ। खेलकुद क्षेत्र भने सामान्य राम्रो हो, चोटपटकको सम्भावना अधिक रहन्छ। आजको दिनमा हतियार आदिको प्रयोगमा, सवारी साधन आदिको प्रयोगमा पनि सचेत रहनुपर्ने दिन आज पनि रहेको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि मीन, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ। लियो सिंह राशि। हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नु होला। आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा, पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार तृतीय स्थाने द्रव्य लाभ भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज आफूले अलि बढी ज्यादा शारीरिक श्रम गर्नुपर्ने समय रहेको छ, तर श्रम गरे अनुरूप लाभ लिन पनि सक्षम बन्नुहुनेछ। तपाईहरुले अलि बेलुकाको समयमा चाहिँ खानपान आदिलाई सुधार गर्नुपर्ने समय रहेको छ। दिनको सुरुवातमा भने आज पनि तपाईहरुमा आँट, हिम्मत, पराक्रम बन्ने समय रहेको छ। तपाईहरुले कोही व्यक्ति टाढिएका छन् भने टाढिएका व्यक्तिहरू नजिक भएको महसुस गर्नुहुनेछ। आज तपाईहरुले झै झगडा आदिबाट अलि बच्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ, तर तपाईहरुमा पराक्रमपना बढ्नेछ। जस्तो सुकै बाधा, व्यवधान र अप्ठ्यारालाई पनि चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुनेछ र लाभ पनि लिनुहुनेछ। दैनिक बन्द व्यापार व्यवसायबाट तपाईहरुले लाभ लिन सक्ने समय हो, तर लाभ हुन्छ भनेर आफूले हेलचक्रै पनि नगर्नुहोला। अलिकति बेलैमा खट्ने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। सानातिना पारिवारिक केही समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। दिनको सुरुवातमा त समस्या हल हुन्छ, तर बेलुकाको समयमा भने अलि तपाईहरुले बाणीमा पनि कन्ट्रोल चाहिँ गर्नुपर्छ है भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज तपाईहरुले पारिवारिक सुखका लागि अलि बढी ज्यादा खट्नुपर्ने समय हो। उनीहरूको इच्छा पूर्तिका लागि आफूले सक्रिय रहनुपर्ने समय रहेको छ। मान्यजन आदिको सेवा शुश्रूषा आदिमा आफू रहनुपर्ने समय पनि रहेको हो। तपाईहरुले दाजुभाइ, छर छिमेकी आदिबाट पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। यदि सम्बन्ध बिग्रिएको छ भने त्यसलाई सुधार पनि गर्न सक्नुहुनेछ। लामो अथवा छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था हो, अथवा यस्तो सोच तपाईहरुले
राख्न पनि सक्नुहुनेछ। आज तपाईहरू प्रवास क्षेत्रमा रहेर अथवा वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नआत्तिकन आफूले गर्ने दैनिक काम धन्दा आदिमा नै ध्यान केन्द्रित गरेर अगाडि बढ्दा तपाईहरू कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय चाहिँ रहेको छ। अलि चोटपटकबाट तपाईहरूले आज पनि बच्नुपर्ने समय चाहिँ रहन चाहिँ रहेको छ। तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दै हुनुहुन्छ भने बिहानैको समयमा अघि बढ्नुहोला। यसो गर्नुहुन्छ भने राम्रो हुनेछ। आज न्यायालयबाट हुने न्यायिक निर्णयहरू पनि तपाईहरूको पक्षमा हुन सक्ने समय चाहिँ प्रबल मात्रामा देखिएको छ। माया प्रेममा पूर्ण विश्वासघात हुने समय चाहिँ होइन, तर आफूले अरूको भावनामा ठेस लाग्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूले हल्का रातो रातो रङको प्रयोग गर्नुहुन्छ भने विशेष राम्रो हुनेछ। आजको दिनमा तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। अनि तपाईहरूले दैनिक कामकार्य आदिको थालनी गर्दा पश्चिम दिशातिरबाट थालनी गर्न सक्नुहुनेछ। योभन्दा विपरीत दिशाबाट थालनी गर्नुभयो भने चाहिँ आज तपाईहरूले चाहे जस्तो लाभ लिन सक्नु हुँदैन। अनि यस दिशाबाट तपाईहरूले कुनै पनि कामको सुरुवात गर्दा अन्य दिशाबाट तपाईहरूले कामको सुरुवात गर्दाखेरिको समयमा भन्दा अलिकति घाटामा पनि बच्न सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ आज गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा खटिरहँदाखेरि पनि आत्तिने समय होइन। तपाईहरूले गर्दै भन्दै आइरहेका कामबाट गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्ने समय रहेको छ। खेलकुद क्षेत्र पनि तपाईहरूका लागि राम्रो हो भने कृषक वर्गका लागि पनि शुभ समय चाहिँ रहेको छ। तपाईहरूले नातिकन अघि बढ्नुहोला। विद्यार्थी वर्गले पनि लाभ लिने समय हो। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ रातो। शुभ दिशा पश्चिम। सहयोगी राशि मेष। इष्ट देवता श्री राम भगवान। कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। भर्गो कन्या राशि। हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बको घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। त्यसैले आज पनि चन्द्रमाको ग्रह गोचर अनुसार द्वितीय स्थानीय द्रव्य लाभ भन्ने फल तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरूले चाहिँ मान्यजन आदिको सेवामा खट्नुपर्ने समय हो, तर पनि तपाईहरूलाई राम्रो हुन्छ। आफूले गर्ने काम धन्दा आदिलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। पारिवारिक सुखमा केही हदसम्म वृद्धि हुने समय चाहिँ रहन चाहिँ रहेको हो। बोलीमा पनि केही हदसम्म मिठास आउने समय हजुरहरूका लागि देखिएको छ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाइरहेका छन् भने पनि उनीहरू आफै पछुताउँछन् आजको दिनमा तपाईहरूको व्यवहारलाई देखेर। तपाईहरूले चाहिँ आफूले सही निर्णय लिएर सही काम धन्दा आदिमा अगाडि बढ्न सक्नुहुन्छ र अरूको प्रेरणाको स्रोत पनि तपाईहरू बन्न सक्नुहुनेछ। तपाईहरूको कामको तपाईहरूको चाहिँ विशेषतः पदको अरूले सम्मान गर्न सक्ने समय रहेको छ। कुनै पनि उच्च पद ओहदामा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि रहेको हो। आज सरकारी कामकाज आदिमा सक्रिय रहने महानुभावहरूले पनि आफ्नो काममा ध्यान दिनु विशेष राम्रो हुनेछ। सानातिना पारिवारिक समस्याहरू आउन सक्ला, तर पनि यस्तो समस्याहरू तुरुन्त हल हुन्छ। तपाईहरूले आत्तिनु पर्दैन। विभिन्न समस्याहरू चाहिँ झेली राख्नुपर्ने अवस्था त होइन हुन त, तर हेलचक्राइ भने नगर्नुहोला। आज अलि बढी ज्यादा श्रम गरिरहँदा शरीर थाकेको अनुभूति भने हजुरहरूलाई पक्कै रहनेछ। आज प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ समय रहेको हो। तपाईहरूले गरेका काम धन्दा आदिबाट लाभ लिन सक्ने समय रहेको छ, अथवा फुर्सदिलो समय पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। शुभ माङ्गलिक कामतर्फ तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको छ। आज तपाईहरूले कुनै पनि सभा समारोह वनभोज जस्ता माङ्गलिक कुनै पनि राम्रा कामहरूमा तपाईहरू सक्रिय रहन सक्ने समय पनि रहेको छ। स्वादिष्ट भोजन आदिको आनन्द त मिल्ला, तर
आनन्द मिलो भन्दैमा अलि खानपानलाई सुधार गर्नु भएन भने चाहिँ फेरि तपाईहरु समस्यामा पर्न सक्नुहुन्छ। यसमा भने विचार पुर्याउनु होला। प्रेम प्रसङ्गमा रमाउन चाहने महानुभावहरुका लागि राम्रो समय चाहिँ रहन चाहिँ रहेको हो, तर पनि तपाईहरुले पनि अरूको भावनालाई बुझ्नुपर्ने समय चाहिँ रहेको छ। आज आफ्नो मनमुटुमा कोही व्यक्तिहरुलाई सजाउन तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। सानो प्रयत्नले पनि ठूलो काम बन्ने समय तपाईहरुका लागि देखिएको छ। आज थोरै बोलेर भए पनि आम्दानीमा वृद्धि गर्न सक्ने समय हजुरहरुका लागि देखिएको हो। आज विशेष तपाईहरुले चाहिँ पढाइ लेखाइ आदिमा तपाईहरु अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरु पठन पाठन आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ है भन्ने समय रहेको हो। खेलकुद क्षेत्रमा सक्रियता तपाईहरुको रहन सक्ने समय पनि हो अथवा त्यस क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय रहेको छ। आज तपाईहरु गृहिणी वर्ग आदिले पनि लाभ लिन सक्नुहुन्छ। आफूले गरेका दैनिक काम धन्दा आदिमै आफू व्यस्त रहने प्रयत्न गरेको राम्रो हुनेछ। तपाईहरु समाजसेवी हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने आज तपाईहरु अरूको प्रशंसाको पात्र बन्न सक्ने समय पनि रहन चाहिँ रहेको छ। अलिकति सोच विचारका साथमा अगाडि बढ्नु होला। विशेष तपाईहरुले हरियो रङको अधिक प्रयोग गर्नु विशेष रूपमा राम्रो हुनेछ। दक्षिण दिशातिरबाट दैनिक कामकार्य आदिको थालनी गर्नु भयो भने अझ तपाईहरुलाई धेरै ठुलो घाटा हुने थियो भने पनि कम घाटा हुन्छ र तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको स्थिति हो। तर आज लाभ हुने नै समय रहन चाहिँ रहेको छ। कृषि बालीलाई पनि सुधार गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। शुभ अंक 2 अंक राशि स्वामी सदैव बुध ग्रह। शुभ रंग हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृष, इष्ट देवता बुध देवता। कार्य सिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। लिब्रा तुला राशि। हजुरहरु जति पनि तुला राशि हुने जनहरु हुनुहुन्छ, महानुभावहरु हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नु होला। आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार आज पनि तपाईहरुलाई अन्न लाभ भन्ने फल प्राप्ति भइरहेको अवस्था छ। आज विशिष्ट व्यक्तिहरुसँग तपाईहरुको भेटघाट हुन सक्ने समय पनि हो भने विशिष्ट व्यक्तिहरुको विचारले तपाईहरु प्रभावित बन्न सक्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ घरायसी केही वस्तुहरुको चाहिँ जोहो गर्न सक्ने समय हो। सरसामग्री आदि तपाईहरुले किनमेल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो। आफूले अलिकति आफूले गर्ने काम धन्दामा ध्यान पुर्याएर अगाडि बढ्नु भयो भने विशेष तपाईहरुलाई राम्रो हुनेछ। प्राइभेट क्षेत्रमै तपाईहरुले काम गर्दै हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्ने समय भने तपाईहरुका लागि राशिको हिसाबमा देखिएको छ। आज पारिवारिक समस्या आदिलाई पनि तपाईहरुले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। नाता गोता आफन्त भित्रका सदस्यहरुको काममा आफूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने दिन रहेको छ। तर पनि पूर्ण दिनुपर्ने, तपाईहरु चाहिँ दुःखमा रुमल्लिनु पर्ने नै समय चाहिँ होइन। खानपानमा भने अलि नियन्त्रण गर्दै अगाडि बढे हजुरहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ, प्रवास क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि पनि राम्रो समय रहेको छ। आज तपाईका शत्रु पक्ष पनि कमजोर हुन सक्ने समय रहेको हो। तपाईहरुलाई हानि पुर्याउन खोज्ने व्यक्तिहरुलाई नै हानि हुन्छ भन्ने खालको समय रहेको छ। आज रोकिएर बसेका कतिपय काम आदिलाई अगाडि बढाउनका लागि उचित समय रहन चाहिँ तपाईहरुका लागि देखिएको हो। विलासी तथा सुन्दर वस्तुहरुको प्रयोग गरेर अरूको मन आफूतिर लोभ्याउनुहुन्छ भन्ने समय पनि रहेको छ। राजनीति अनि समाज सेवामा तपाईहरुको ध्यान केन्द्रित हुने समय रहेको छ। त्यसै क्षेत्रमा खटिरहने महानुभावहरुले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। अरूलाई सहयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरुका लागि पनि राम्रो समय रहेको छ। आज गृहिणी वर्ग आदिले
घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ, तर पनि आफूले लाभ लिन चाहिँ सक्नुहुनेछ। अनि तपाईहरूले विलासी सुन्दर वस्तुहरूको प्रयोग गर्न सक्ने समय पनि रहेको छ। अरूको मन आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय हो। पढाइ लेखाइ आदिमा तपाईँहरूको मन जाने समय चाहिँ रहेको छ। अझ आफूले अल्छीपनालाई त्यागेर अगाडि बढ्नुहुन्छ भने सफलता प्राप्त हुन सक्ने समय भने तपाईँहरूका लागि देखिएको छ। तर पूर्व योजना पूर्व तयारीका साथमा तपाईँहरू अगाडि बढेको हुनुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ। आज हलुका सेतो रङको तपाईँहरूले प्रयोग गर्नुहोला। यसरी अगाडि बढ्नुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुनेछ। धेरै ठुल्ठुला समस्याहरूबाट बच्न सकिन्छ। पूर्व दिशातिरबाट दैनिक कामधन्दा आदिको सुरुवात गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ। हुन त तपाईँहरूले नयाँ काम कार्य आदिको थालनी पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने पश्चिम दिशातिरबाट थाल्नुहोला। तपाईँहरूलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईँहरूले आफूले चलाउने वाहन आदिको प्रयोगमा पनि अलि सचेत रहनु भए चाहिँ राम्रो हुन्छ। हुन त घटना दुर्घटनामा पर्ने नै समय त होइन, तर पनि आफू सचेत रहने प्रयत्न भने जरुर गर्नुहोला। आजको दिनमा तपाईँहरूले कर्मचारी वर्ग हुनुहुन्छ भने पनि राम्रो समय हो। श्रमिक वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईँहरूका लागि देखिएको छ। खेतीबाली आदिमा तपाईँहरू सक्रिय रहिरहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता शुक्र देवता, कार्य सिद्धि मन्त्र ओम शुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। स्कर्पियो वृश्चिक राशि। हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईँहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईँहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईँहरूलाई मिलिरहेको भए तापनि नआत्तिनुहोला। अन्य ग्रहको प्रभाव भने तपाईँहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। हुन त आज आफ्नै काममा भन्दा पनि अरूको काममा ज्यादा तपाईँहरूको ध्यान रहन सक्ने समय हो। तपाईँहरू घर परिवारका सदस्यहरूबाट अलि टाढा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि हजुरहरूका लागि रहेको छ। त्यसैले पूर्ण आत्तिहाल्नुपर्ने, पूर्ण डराइहाल्नुपर्ने समय भने होइन। यति हो तपाईँहरूले लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि सचेत भने रहनुपर्ने हुन्छ। आफूसँग भएका बहुमूल्य चिज वस्तुहरू कतै हराउन सक्ने, कतै चोरी हुन सक्ने यस्तो अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज दिनको सुरुवातमा साथी भाइ इष्ट मित्र आदिसँग तपाईँहरू घुलमिल हुन सक्ने समय हो। हुन त तर उनीहरूको चाहना पुरा गरिदिनु पर्ने समय तपाईँहरूका लागि रहनेछ। आफू अलिकति कम्ती बोल्ने प्रयत्न गर्नु राम्रो हुन्छ। आज स्फूर्ति र उमङ्गको पूर्ण कमी हुने समय चाहिँ होइन। तपाईँहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। तर दिनको सुरुवातमा नै आफूलाई समस्या पर्यो भनेर आफू पछाडि हट्ने काम नगर्नुहोला। तर आफूले कुनै पनि काममा अगाडि बढ्दै जाँदाखेरि पहिलोचोटि तपाईँहरूलाई आजको दिनमा घाटा लाग्यो, अलिकति ठुलो घाटा लाग्यो भने फेरि म लाभ लिन्छु भनेर आफू हौसिएर अगाडि चाहिँ नबढ्नुहोला। अलिकति केही समय पर्खिएर सोचेर चाहिँ अगाडि बढ्नुहोला। समयको ख्याल गरेर अगाडि बढ्नुहोला। आज तपाईँहरूले भोग विलास र रमाइलोमा धन खर्च गर्न सक्ने समय रहेको छ। आज महत्त्वाकांक्षा त्यागेर अगाडि बढ्नुपर्छ। धेरै ठुलो लाभको आशा आजको दिनमा तपाईँहरूले त्यागिदिनुहोला र जे हुन्छ थोरै आफूले लाभ लिए तापनि सुखी भनेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ। आज तपाईँहरूले आफूले खाने खानपान आदिलाई सुधार गर्न सक्नु भएन भने अलि समस्यामा परिन्छ। खानपानको समय पनि परिवर्तन हुन सक्ने समय रहेको छ। औषधि उपचार खर्चमा वृद्धि हुने समय हजुरहरूका लागि देखिएको छ। हुन त तपाईँहरू स्वदेशमा रहेर विदेशमा उत्पादित वस्तुहरूको बन्द व्यापार गर्दै हुनुहुन्छ अथवा विदेशबाट लाभ लिँदै हुनुहुन्छ भने तपाईँहरूका लागि भने राम्रो समय रहेको छ। आज तपाईँहरूका चाहिँ
कोही आफन्त आदिलाई तपाईहरूले आर्थिक सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्दछ। तर आज आफूले चिन्जान भएका व्यक्तिहरूसँग मात्र व्यवहार गर्नु राम्रो हुनेछ। अप्रिय समाचार आफूले सुन्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले पढ्ने लेख्ने काममा अगाडि बढिरहँदाखेरि पनि कता कता अल्छीपना आफूमा वृद्धि भएको महसुस गर्नुहुनेछ अथवा भुलक्कड बानी तपाईहरूमा पनि रहन सक्दछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा रातो रातो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुँदै जान्छ। धेरै ठुलो घाटा लाग्ने थियो, समस्यामा आफू परिने थियो भने त्यसबाट बच्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ दैनिक कामकार्य आदिको थालनी गर्दा उत्तर दिशातिरबाट गर्नुहोला। बिल्कुल नयाँ कामको थालनी भने आजको दिनमा पटक्कै नगर्नुहोला। हजुरहरू खेतीबालीमा लाग्ने महानुभाव हुनुहुन्छ, कृषि क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो हुन त। तर तपाईहरूले धारिला हात हतियार आदिको प्रयोग गर्दा निकै सचेत रहनुपर्छ है। चोट पटकको सम्भावना आज पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई राम्रो हो। विद्यार्थी वर्गले कडा मेहनत गर्नुपर्छ। कर्मचारी वर्ग आदिले अलि होस पुर्याउनुपर्छ। श्रमिक वर्गले लाभ लिने समय रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रंग रातो, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट, इष्ट देवता मंगल देवता। कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ। सेजिटेरियस धनु राशि। हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नु होला। आज पनि तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा नै चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार लाभ स्थानै विविध लाभ हो भन्ने फल आज पनि तपाईहरुलाई प्राप्ति हुँदैछ। अब यसरी हेर्दा आज प्राकृतिक स्रोत साधन आदिको प्रयोग गरेर तपाईहरुले लाभ लिन सक्ने समय रहेको छ। अथवा आज तपाईहरुले चाहिँ अलि बढी ज्यादा चाहिँ आफूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा ध्यान केन्द्रित गर्दै हुनुहुन्छ भने, तपाईहरुले आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने त्यहाँबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिनको सुरुवातमा सामाजिक र सांस्कृतिक कार्यक्रम आदिमा आफू संलग्न रहनुपर्ने समय पनि हो। सामाजिक काममा अगाडि बढिरहँदा तपाईहरुलाई खुसी मिल्छ भन्ने समय पनि रहेको छ। आज तपाईहरुमा विशेष ज्ञानको उदय हुन्छ। विभिन्न समस्याबाट तपाईहरु बच्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज काम प्रति लगनशीलता हजुरहरूको बढ्ने समय पनि रहेको हो। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज आफूले खोज अनुसन्धान आदिका क्षेत्रमा अगाडि बढिराख्नु भएको छ भने राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। दैनिक काममा आइरहेका बाधा व्यवधान अप्ठ्यारा चुनौती आदिलाई चिर्दै तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ र लाभ पनि मिल्छ भन्ने समय हजुरहरूका लागि देखिएको छ। आज दैनिक कामकाज आदिको चाप बढ्ने समय पनि हजुरहरूका लागि देखिएको हो। घरायसी प्रयोजनका विषयमा केही मात्रामा खर्चमा वृद्धि हुने समय पनि रहेको छ। तर धेरै ठुलो समस्या पर्ने, पूर्ण तनावमै पर्ने समय चाहिँ होइन। आफू अलिकति भए पनि हँसिलो खुसिलो रहेर आफ्ना काममा खट्ने व्यक्तिले लाभ लिन सक्ने समय रहेको छ। आम्दानीका स्रोतहरू पनि फराकिलो हुन सक्ने समय तपाईहरुका लागि रहेको हो। आज तपाईहरुले चाहिँ पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत लाभ लिन सक्नुहुन्छ। सरकारी धन आदिको प्रयोग गरेर लाभ लिन सक्ने महानुभावहरूले आज अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पति पत्नी बीचमा पनि मायाको डोरो कसिलो हुन सक्ने समय चाहिँ हो हुन त। आज आफूले केही गल्ती गरिहाले तापनि आफू पछुताइन्छ र त्यसलाई सुधार गर्न तपाईँ सक्षम बन्नुहुन्छ र रिसाएका व्यक्तिलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। पहेँलो रङको अधिक प्रयोग गर्नु भए तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय हो। पश्चिम दिशातिरबाट आफूले गर्ने दैनिक काम धन्दा आदिको सुरुवात गर्न सक्नुहुनेछ। यसो गर्नुभयो भने तपाईहरुले
पूर्ण तनावमा पर्नुपर्ने समय रहँदैन। तपाईहरू गृहिणी वर्ग आदिले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। गुरुवर्ग अथवा आफन्त अग्रज महानुभावहरूको आशीर्वाद लिनु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। दाजुभाइ इष्टमित्र आदिको काममा आफूले दौडधुप लगाउनु पर्ने समय पनि रहेको छ। आज धेरै आत्तिने काम भने तपाईहरूले पटक्कै नगर्नुहोला। आज विशेष तपाईहरूले आफ्नो स्वास्थ्यको पनि ख्याल गर्दै अगाडि बढ्नु भए राम्रो हुनेछ। तपाईहरूले चाहिँ विद्यार्थी वर्ग आदिले आजको दिनमा आफूले आफ्नै पठन पाठन आदिमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। धार्मिक कार्यमा तपाईहरूको ध्यान केन्द्रित हुने समय पनि रहेको हो। विशेषतः तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि आजको दिनमा पूर्ण तनाव लिनुपर्ने समय होइन। आफूले गरेका दैनिक काम धन्दा आदिमा व्यस्त रहन सक्नुहुन्छ। आफ्ना आफन्त घर परिवारका सदस्यहरूको यादमा तपाईहरू ज्यादा डुब्न सक्ने समय रहेको छ। आज खेतीबालीमा लाग्ने महानुभावहरूका लागि पनि राम्रो समय रहेको छ। पशुपालन क्षेत्र पनि राम्रो हो, खेलकुद क्षेत्र पनि राम्रो छ। शुभ अङ्क तपाईहरूको 2 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्य बल 60% रहनेछ। Capricorn, मकर राशि। हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार आज पनि तपाईहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज चिताउँदै नचिताएको कुनै पनि काममा आफू खट्नुपर्ने समय हो भने आफूले प्रयासरत रहँदा लाभ पनि लिन सक्नुहुन्छ। आज कार्य सिद्धिको योग पनि तपाईहरुका लागि रहेको छ। उन्नति प्रगतिका लागि आफूले प्रयास गरिरहनु जरुरी देखिन्छ। पेशा र व्यवसायमा तपाईहरुको ध्यान केन्द्रित हुन्छ। आफूले गर्ने दैनिक उद्योग धन्दा आदिमा आफू खटिरहँदा लाभ लिन सक्नुहुन्छ। आज भाग्यबल बढाउन सक्ने समय पनि हजुरहरुका लागि देखिएको हो। कर्मप्रति हजुरहरु समर्पित भएर अगाडि बढ्न सके तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। मान सम्मान र साख आर्जन गर्न सक्ने समय हजुरहरुका लागि देखिएको छ। आज माता पिता अथवा मान्यजन आदिको सहानुभूति पनि हजुरहरुलाई मिल्ने समय रहेको हो। आज वृद्ध वृद्ध आदिबाट आफूले आशीर्वाद लिने प्रयत्न गर्नु राम्रो हुनेछ अथवा लिनु राम्रो हुनेछ। तपाईहरुले गरेका हरेक काममा सफलता प्राप्त गर्न सक्ने समय चाहिँ हो। आज तपाईहरुलाई चाहिँ ग्रहले केही हदसम्म साथ दिएको अवस्था त हो, तर आफूले हेलचक्राइ भने नगर्नु होला। आफूले गर्ने कर्म पनि राम्रो तरिकाले आफूले चाहिँ अलिकति सत हिसाबले गरेर अगाडि बढ्नु भयो भने राम्रो हुनेछ। आज तपाईहरुले नोकरी आदिमा खटिराख्नु भएको छ। सरकारी पद ओहदामा हुनुहुन्छ तपाईहरु अथवा प्राइभेट क्षेत्रमै रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि त्यस क्षेत्रमा रहेर काम गरिरहँदा आफूलाई राम्रो हुन्छ, तपाईहरु खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले चाहिँ आफूले अलि बढी ज्यादा प्रेमी प्रेमिका हुनुहुन्छ भने आफ्नो प्रेमीको भावनालाई बुझ्नुपर्ने समय हो र आज केही मनमुटाव आदिलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। आज स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूमा पनि सुधार आउन सक्ने समय चाहिँ रहेको हो। दीर्घकालिक समस्या हो भने पनि केही हदसम्म हलुका महसुस गर्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज पहिले निर्णय भइसकेका मुद्दा आदि आइलाग्न सक्ने समय पनि हो, तर पनि आफ्नो जित हुन सक्ने समय हो। त्यसैले आफूले डराउने काम चाहिँ नगर्नु होला। अलिकति नियममा रहेर तपाईहरु अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले ध्वाँसे रङ अथवा खैरो खैरो रङको अधिक प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। दक्षिण दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन्छ। हुन त नयाँ काममा अगाडि बढ्दाखेरि पनि घाटा हुने समय चाहिँ होइन, तर अलि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज गृहिणी वर्ग आदिले पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो। घरमा परपा
पाहुना आदिको आगमन हुन सक्ने समय पनि हो भने आफूले आतिथ्यता सत्कार गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ लिन सक्ने समय रहेको हो। आज तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्ग हुनुहुन्छ भने चाहिँ मेहनत गरेर अगाडि बढ्नुहोला। यसो गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज कतै यात्राका लागि योजना पनि बनाउन सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। कृषि क्षेत्रमा हुनुहुन्छ, तपाईहरू चाहिँ पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आफूले बेलैमा कामधन्दा आदिमा खट्ने प्रयत्न गरे राम्रो हुनेछ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा टाढाका मित्रहरूको याद आएको महसुस गर्न सक्ने समय हो भने खेलकुद क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, सहयोगी राशि कन्या, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्वराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। एक्वारियस कुम्भ राशि। हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले पनि बलभन्दा बुद्धिकै उपयोग ज्यादा गर्नुपर्ने समय रहेको छ। बिहानैको समयमा धर्म कर्म प्रति तपाईहरूको ज्यादा ध्यान केन्द्रित रहन्छ। दर्शन र अध्यात्मतर्फ मन आकर्षित हुन्छ भन्ने खालको समय रहेको छ। कर्म सिद्धिको समय पनि तपाईहरूका लागि पनि मान्न सकिन्छ। आम्दानीमा पूर्ण कमी आउने समय भने हजुरहरूका लागि होइन। आज घरायसी काममा दिलचस्पी बन्न सक्ने समय रहेको छ भने आफ्नो क्षेत्रमा आफूले साख जोगाउन सक्नुहुनेछ। आफ्नो साख कायम गरेर अगाडि बढ्न सक्नुहुनेछ। मातापिता वा अभिभावक वर्गसँगको सम्बन्धमा पनि सुधार आउने समय तपाईहरूका लागि पनि देखिएको छ। तर रेस राग आदिलाई भने कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको हो। आफूले सासना हेलचक्रेहरू गरिरहनुहुन्छ भने चाहिँ अलि तपाईहरूले सोचे जस्तो पनि नहुन सक्छ। आज महत्त्वपूर्ण सहयोग, महत्त्वपूर्ण सल्लाह अभिभावक वर्ग आदिबाट लिनु, मातापिता आदिबाट लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा प्रशंसा योग्य काम गर्न तपाईहरू सफल बन्न सक्ने समय पनि रहेको हो। आज तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय रहेको छ। आज तपाईहरूले लामो अथवा छोटो दूरीको यात्रामा निस्कने क्रममा हुनुहुन्छ भने पनि तपाईहरूका लागि खासै खराब समय भने होइन। आफूले अलि शुभ समयको विचार चाहिँ जरुर गर्नुहोला। दाम्पत्य सुख र प्रेम सम्बन्ध कसिलो रहन सक्ने समय भएको हो तपाईहरूका लागि। आजको दिनमा यस्तो रहेको हो। यसको मतलब आज पारिवारिक स्थितिमा पनि केही सुधार आउन सक्छ भन्ने स्थिति पनि हो भने दीर्घकालीन व्यवस्थापनका क्षेत्रमा केही लगानी हुन सक्ने समय पनि रहेको छ। हुन त तपाईहरूले कतै लगानी गरेर अगाडि बढ्दाखेरि पनि नराम्रो हुने चाहिँ होइन, तर अलि जान्ने बुझ्नेको राय भने जरुर लिनुहोला। आजको दिनमा तपाईहरूमा आत्मविश्वासमा वृद्धि हुने समय रहेको छ। छिटो अरूलाई विश्वास गर्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले गृहिणी वर्ग आदिले घरायसी काम धन्दा आदिमा अलि बढी ज्यादा खट्नुपर्छ, व्यस्त रहनुपर्छ अरूलाई खुसी दिनका लागि भन्ने खालको समय हजुरहरूका लागि देखिएको छ। आज समाज सेवामा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज मान सम्मान आदिमा तपाईहरूको पनि वृद्धि हुन सक्ने समय रहेको हो। आजको दिनमा हलुका कालो कालो खालको रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा हुन सक्ने घटना दुर्घटना आदिमा कम हुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ हलुका कालो कालो रङको प्रयोग त गर्नै पर्छ अनि पूर्व दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा सानातिना प्रयत्नहरू, सानातिना काम
कामहरू आफूले गरिरहनुपर्छ है भन्ने खालको समय पनि हजुरहरूका लागि देखिएको छ। आज छात्र छात्रा विद्यार्थी वर्ग आदिले पनि पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सक्ने समय चाहिँ हो। तपाईहरुको चञ्चले मनलाई पनि केही हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ र तपाईहरुले लाभ पनि लिन सक्ने समय चाहिँ रहन चाहिँ रहेको छ। खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले नातिकन आफूले गर्ने काममा ध्यान केन्द्रित गरेर अगाडि बढ्नु राम्रो हुनेछ। कृषक वर्ग आदिका लागि पनि राम्रो समय रहेको हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता शनि देवता, कार्य सिद्धि मन्त्र ओम सूर्य सुताय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल तपाईहरुका लागि 65% रहनेछ। पाइसेस मीन राशि। हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पूरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नु होला। आज पनि तपाईहरुको आफ्नो राशिबाट 8औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो, तर नतिनु होला। अन्य ग्रहको प्रभाव भने तपाईहरुका लागि केही हदसम्म चाहिँ सकारात्मक देखिएको छ। रोकिएर बसेका कुनै पनि कामहरूलाई अगाडि बढाउनका लागि चाहिँ तपाईहरुका लागि पनि दिन चाहिँ राम्रो रहेको छ। तर आज बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि त्यति साह्रै राम्रो चाहिँ हुँदैन। भाग्यबल बढाउनका लागि गरिब गुरुबा, दीन दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुहुन्छ र उनीहरुबाट आशीर्वाद लिनुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका केही खराबीपनाहरूमा केही हदसम्म सुधार हुने समय हजुरहरूका लागि पनि देखिएको हो। आज सामान्य उतार चढाव जीवनमा आए तापनि आत्तिन हुँदैन। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिबाट बिस्तार बिस्तार नाफा कमाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज दम्पति बीचका समस्यालाई पनि हल गर्न तपाईहरु सक्षम बन्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरुले आफ्नो व्यवहारलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो नराम्रो दुवै खालको समाचार तपाईहरुले सुन्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुले आलोचकहरू अलिक कम भएको महसुस चाहिँ गर्नुहुनेछ। अन्य समयको तुलनामा आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा आफूले गर्ने काम धन्दा आदिमा नै दौडधुप लगाउनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा आफूले गर्ने व्यवहार सबैका लागि समान राख्नु भयो भने विशेष तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले फत्ते भइसकेको कामहरूलाई अलिकति अगाडि बढाउँदै गर्दाखेरि चाहिँ अथवा सिद्धिन लागिसकेको कामहरूलाई अगाडि बढाउँदै गर्दाखेरिको समयमा चाहिँ थोरै बाधा आएको महसुस त होला, तर पनि नातिनु होला। आज दिदी बहिनी दाजु भाइ आदिसँगको सम्बन्धलाई पनि तपाईहरुले प्रगाढ बनाउन सक्नुहुनेछ, सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा प्रवास क्षेत्रमा बसेर काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरूले आफूले खट्नुपर्ने समय चाहिँ रहेको छ। आफन्त आदिको ज्यादा याद तपाईहरुलाई आउने समय रहेको छ। आजको दिनमा पहेँलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुका विभिन्न अशुभतामा कमी हुन्छ र तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। अनि तपाईहरुले उत्तर दिशातिरबाट दैनिक काम कार्य आदिको थालनी गर्न सक्नुहुनेछ। आजको दिनमा कतै यात्रामा निस्कँदै हुनुहुन्छ, लामो अथवा छोटो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने तपाईहरुको यात्रा सफल नहुने चाहिँ होइन, सफल त हुन्छ तर अलि कष्टप्रद यात्रा हुन सक्ने समय रहेको छ। आज तपाईहरुले खेलकुद क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि अलिकति सचेत र सतर्क चाहिँ रहनुपर्छ है। ज्यादा आफूले आत्तिने काम चाहिँ गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने चाहिँ आलोचनाको शिकार बन्नुपर्ने समय हो। आफूले अलिकति सोचेर मात्र केही कुरा बोल्ने काम गर्नु होला। नसोचिकन बोल्नुहुन्छ भने आफू आलोचनाको शिकार बन्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा विशेष तपाईहरुले पहेँलो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विभिन्न अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन्छ। अनि उत्तर दिशातिरबाट दैनिक काम धन्दा आदिको सुरुवात गर्नु भए तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय हो।
पढ्ने लेख्ने काममा विद्यार्थी वर्ग आदिमा केही अल्छीपनामा वृद्धि हुने समय पनि रहेको छ। तर यसलाई अलिकति तपाईँहरूले सुधार गर्ने प्रयत्न गर्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। यसरी हेर्दा समग्रमा दिन मध्यम फलदायी मान्न सकिन्छ। शुभ अङ्क 8 अङ्क राशि स्वामी सदैव बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता बृहस्पति देवता, कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। हवस् त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्। जय श्री राम।